नेपालले विदेशी सहयोग लिँदा के देशै पछि अलग मापदण्ड गर्ने हो? कुनै देशबाट हामी सहयोग लिँदा ऋण लिँदाखेरि पनि त्यहीँबाट ठेकदार आउँछ। उसकै ठेकदार पैसा ऋण भनेर तिर्ने पैसा हो नि, त्यसबाट ठेकदार आउँछ। यो अनुदानको पैसा आइरहेछ। हामीले निर्णय गरेको क्षेत्रमा खर्च हुँदैछ। 4-5वटा जति पनि सरकार 6-7 वर्षमा भए त्यो सबैको संलग्नता, कुनै पार्टी संलग्न नभएको कुनै पार्टी छैन। त्यो पास भयो, त्यो चाहिँ निर्णय गरेको 3 वर्षपछि विवाद, हामीले त्यसलाई चाहिँ अनेकौं भएको नभएको ठुल्ठुलो प्रश्न चिन्ह खडा गरेर नेपाली जनतालाई भ्रम पैदा गरेर त्यसबारेमा अनर्गल प्रचार गर्ने, कुनै सहयोगको चाहिँ त्यसको बारेमा अझ चिराफिरा गर्न पनि, अझ चाहिँ सेवा शर्तमा परिवर्तन गर्नुपर्ने कुरा पनि हामी चुक्कै नबोल्ने। 14औं महाधिवेशन सभापतिलाई, त्यही त सभापतिजीलाई दोष दिने सरासर गलत। जहाँसम्म सर्ने कुरा हो यो सभापतिजीको कारणले होइन र समग्र रूपमा जसरी यो निर्णय प्रक्रियामा टुङ्गो नलाउने काम भयो त्यसले गर्दाखेरि त्यो मङ्सिर 9 देखि 12 गते चाहिँ हुने स्थिति छैन। केही दिन केही हप्ता प्रभावित, त्योसँग कुनै पनि सम्बन्ध छैन। त्यो चाहिँ अर्कै त्यहाँ प्रकरण छ, त्यसको लागि छुट्टै तपाईँले चाहिँ टिभी इन्टरभ्यू हैन। कांग्रेस त न्यायको पक्षमा उभिने पार्टी हो अनि हामीले कसले के अन्याय गरेर हामीले के भन्नु पर्यो तपाईँ बताउनुहोस् त मलाई। जनतालाई पार्नु पर्यो कि परेन? कांग्रेसले न्यायको पक्षमा उभिनु पर्यो भने हामीले चाहिँ के भन्यो भने चाहिँ न्याय हुन्छ त्यो बताउनुहोस् न मलाई। न्यायालय विवादको घेराभित्र, विवाद के कारणले? उहाँ चाहिँ हामीले चाहिँ हमाललाई मन्त्री बनाउँदाखेरि चाहिँ लाज मान्नुपर्ने कुनै कारण छ भनेपछि हामीले चाहिँ के विषयमा हामीले के टिप्पणी गर्ने? अब हिजो चाहिँ के छ भने त्यही चोलेन्द्र शमशेर जो प्रधान न्यायाधीश हुनुहुन्छ यहीँको सारा चाहिँ उहाँले नै यो चाहिँ के छ भने संसद चाहिँ के छ भने भङ्ग गरेको चाहिँ यथावतै गरिदिने हो कि उहाँले त यो खारेजलाई सदर गरिदिनुहुन्छ, ओलीकै कुरा चाहिँ मानिदिनुहुन्छ भनेर चाहिँ आरोप लगायो होइन लागेको थियो। अनि तर दुईटैको कुरामा पुनर्स्थापना भयो त भनेपछि अब हामीले के कुरामा उहाँलाई अहिले चाहिँ अब अहिले पार्टीले आरोप लगाउने ठाउँ कहाँनिर रह्यो? त्यसकारण उहाँहरूको बिचमा जे समस्याहरू छ स्वतन्त्र अदालत हो, हामीले चाहिँ के छ भनेदेखि सम्मानित अदालत हो, त्यहाँभित्र जे समस्याहरू होलान् या जे गुनासो त्यहाँभित्र होला दे आर क्यापेबल अफ सल्भिङ देमसेल्फ। उहाँहरू आफैले त्यसलाई चाहिँ सल्युसन निकाल्नु। यसमा हामीले अहिले पार्टीको चाहिँ संलग्नताको कुनै आवश्यकता त मैले देखिरहेको छैन। हामीले त्यसमा टिक्का टिप्पणी गरिरहनु पर्ने चाहिँ देखिरहेको छैन। जहाँसम्म हमालजीको कुरा आयो मैले स्पष्ट भनिसकेँ, हमालजी काङ्ग्रेसम्यान हो, हामीले बनाएको, बाहिरबाट पनि 6 महिना बनाउन पाउने चाहिँ संविधानले लेखेको छ। हामी पो यो हारेकोले चाहिँ बन्न नपाउने भन्ने छ नि त। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्मका लागि तोकिएको छ। तर पछिल्लो केही दिन यता कांग्रेस भित्रै पार्टी सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनको मिति पुनः 5औं पटक सार्न खोजेको भनेर विरोध जनाइरहेका छन्। कांग्रेस सत्तामा गएको भर्खरै मात्र 100 दिन पूरा भएको छ र त्यसको समीक्षा पनि भइराखेको छ। यो सत्तारोहण गरेको 100 दिनको समीक्षा गर्दा सरकारका कामले त्यति शुभ संकेत नगरेको भनेर आलोचना पनि भइरहेको छ। साथै यही बीचमा अर्ली इलेक्सनका कुरा अझै पनि उठिराखेका छन् र निर्वाचनसम्म सत्तारूढ गठबन्धनले चुनावी गठबन्धन पनि गर्ने भन्ने विषयमा चर्चा चलिरहँदा कांग्रेसका नेताहरूले पालै पालो भारतको भ्रमण पनि गरिराख्नु भएको छ र नेपाल भारत सम्बन्ध सुधारका लागि दुवै देशको भ्रमणलाई निकै महत्त्वका साथ पनि हेरिएको छ कांग्रेसभित्र। हामी यिनै समसामयिक विषयमा विशेषतः आज खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। यहाँलाई स्वागत छ महतजी। धन्यवाद। केही दिन अघि भारतबाट फर्केर यहाँले एउटा अभिव्यक्ति दिनुभयो, भारत र नेपालको सम्बन्ध सुधारका लागि दुई देशको भ्रमण जरुरी छ भन्ने कुरा दिनुभयो। हुन त अलि 1-2 हप्ता अगाडिको कुरा हो। यो अहिले नै सम्बन्ध बिग्रिसकेको अवस्था हो सुधार गर्नलाई? अब कसले के हेडलाइन राख्यो मलाई थाहा छैन। मैले भन्न खोजेको एउटा सम्बन्ध
मजबुत गर्ने, विश्वासको सम्बन्ध विकसित गर्ने भन्ने कुरा हो। र दुई पार्टी, दुईटै दल, भारतीय जनता पार्टी र नेपाली काङ्ग्रेस अहिले दुवै दल सत्तामा छन् र पार्टी तहको भ्रमण, अन्तर्क्रिया, छलफलले ती दलको नेताहरूको एकअर्कालाई बुझ्ने स्तर बढ्छ। जति एकअर्कालाई हामी बुझ्न सक्छौँ त्यो दलको दृष्टिकोण सरकारमा रिफ्लेक्ट हुन्छ र तिनै दलका नेताहरू फेरि ढिलो चाँडो कोही सत्तामा फेरि मन्त्री भइराखेका हुन्छन्, कोही के भइराखेका हुन्छन्। त्यसको स्वाभाविक रूपमा सरकारको नीतिमा प्रभाव पर्छ। त्यसो हुनाले यो द्विपक्षीय भ्रमणको आदान प्रदानले बुझाइको तह, उचाइ बढ्छ र त्यसले दुई देशबीच जुन मुद्दाहरू छन्, विषयवस्तुहरू छन्, जसको हामीले चाहिँ समाधानको अपेक्षा गरेका छौँ, ती समाधान गर्न, साझा दृष्टिकोण बनाउन पनि यसले मद्दत गर्छ। त्यसो हुनाले त्यस अर्थमा यो जुन भ्रमण, पहिला भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख यहाँ आए, त्यसपछि उहाँहरूको निमन्त्रणामा फेरि हामी उहाँ गयौँ र यसले चाहिँ एकअर्कालाई चाहिँ बढी बुझ्ने अवसर प्रदान गरेको छ र यो चाहिँ बुझाइको स्तर सँगसँगै सम्बन्ध विकसित गर्न, विश्वासको सम्बन्धलाई अझ परिमार्जित गर्न र सँगसँगै जति हाम्रो चासो र चिन्ताका विषयहरूलाई चाहिँ समाधान पहिल्याउन मद्दत गर्छ। यो प्रश्न यहाँलाई पहिलो प्रश्न अनएक्सपेक्टेड पनि लागेको होला, सिधै भारतसँग जोडेर गर्ने खोजी मैले गरेँ। तर मैले किन यो प्रश्न गरेँ भने दुई देशको बीचमा सम्बन्ध सुधारका लागि पहल गर्नु आफैमा राम्रो कुरा हो, तर यहाँ त देउबाको निकै निकट पनि मानिनुहुन्छ। यहाँहरूले कङ्ग्रेसभित्र पौडेलको या अरूको चिन्ता चाहिँ किन बुझ्न खोज्नुहुन्न? किन बुझेको छैन? पार्टी यो हाम्रो साझा काङ्ग्रेस पार्टी, साझा पार्टी हो। सबै त्यहाँ चाहे वरिष्ठ नेता पौडेलजी हुनुहोस्, शेरबहाजी हुनुहोस्, चाहे जतिसुकै नेता कार्यकर्ता वडादेखि केन्द्रसम्म एउटा साझा पार्टी हो। यसको आफ्नो दृष्टिकोण छ, इतिहास छ, यसले गरेको कामको फेरिस्त छ र भोलिको दिनमा पनि लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्दै देशलाई समृद्धिको बाटोमा अगाडि लाने पार्टी भनेको यही हो। अरूले कुरा गर्छन्, गफ गर्छन्, आकाश पाताल जोडेर कुरा गर्छन्, तर काम गर्दैनन्। हामी काम गर्ने तर कुरा नगर्ने। त्यसै हुनाले कहिलेकाहीँ हामीले धोका खान्छौँ। यो कुराको पनि जमाना रहेछ, काम मात्रै गरेर हुँदो रहेछ, कुरा पनि हामीले गरिराखेका छौँ भने भनिराख्नुपर्ने छ। त्यस हुनाले यस्तो पार्टी हो। त्यस हुनाले यहाँ कसैलाई अर्कै रूपमा हेर्ने भन्ने कुरै छैन। यद्यपि पार्टीको एउटा समय समयमा निर्वाचन हुन्छ, नेतृत्व आउँछ, कसै न कसैले जिम्मेवारी लिनु पर्यो। जिम्मेवारी लिने प्रक्रिया पनि यो लोकतान्त्रिक पद्धतिबाट नै होस् भन्ने हाम्रो विधानको व्यवस्था छ। जसरी राष्ट्रिय जुन हाम्रो राजनीतिमा संविधानले गाइड गर्छ र पार्टीभित्रको चाहिँ राजनीतिलाई हाम्रो चाहिँ विधानले गाइड गर्छ। त्यस अर्थमा प्रतिस्पर्धा हुन्छन्, महत्त्वाकांक्षाहरू हुन्छन्। फलानुले भन्दा मैले नेतृत्व गर्न पाएँ भन्ने हुन्छ, अझ म गर्थेँ होला भन्ने लाग्छ। अब त्यो क्रममा कतिपय अवस्थामा अतिशक्तिपूर्ण अलिकति बढाइ चढाइ अभिव्यक्तिहरू पनि आउँछ र जुन तपाईँले अहिले अघि भर्खर उल्लेख गर्दै हुनुहुन्थ्यो, होइन देउबाले त्यो गर्नै चाहेको छैन अधिवेशन भन्ने कुरामा कति पनि सत्यता छैन। यहीँनिर मैले रोकेर प्रश्न, रामचन्द्र पौडेल लगायत हिजो मात्रै पनि प्रकाश मानसिंहले के भन्नुभएको छ भने देउबाकै अगुवाईमा महाधिवेशनको मिति सार्ने काम भइराखेको छ। अहिले काङ्ग्रेस नै वैध होइन, विधान तह, संविधान तह काङ्ग्रेस नै अवैध बनाइएको छ नेतृत्वबाट भन्ने त गम्भीर आरोप हो। यो वास्तवमा कसरी उहाँले यस्तो गम्भीर आरोप लगाउनुको मलाई थाहा छैन, तर यसको कुनै आधार छैन। पहिलो कुरो, नेपाली काङ्ग्रेस पार्टीको जुन 5.5 वर्ष जुन संविधानले दिएको व्यवस्था छ, त्यत्रो 2 वर्ष कोभिडको हरेक राष्ट्रिय जीवनमा यस्ता चाहिँ अनपेक्षित घटनाहरू घट्छन्। त्यो जुन हाम्रो चाहिँ बसभन्दा बाहिरको परिस्थिति आउँछ, त्यसले प्रभावित भएको
महिनौसम्म लकडाउन भएको, घरबाटै निस्किन नपाउने व्यवस्था भएको हामी सबैलाई थाहा छ पहिलो कुरो। त्यसले यो समय तालिकामा केही प्रभावित पार्यो। तर चाहिँ यो कुनै पनि निर्णय कार्यतालिका चाहिँ संशोधित गर्दा एक्लै देउबाजीले गर्नुभएको छ, एकजनाको पनि विमति छैन यसमा। सर्वसम्मतिबाट यो अधिवेशनको जहाँसम्म सवाल छ, सर्वसम्मति बिना कुनै निर्णय गर्नुभएको छैन। त्यसो भए नीति सर्छ कि सर्दैन यो बताइदिनुस् न। यसको तपाईको उत्तर दिनु पर्यो, किनभने देउबाजीसँग बहुमत छ, बहुमतबाट निर्णय गर्ने अधिकार छ, तर उहाँले प्रयोग गरिरहनु भएको छैन। किन प्रयोग गरिरहनु भएको छैन भने अरू दलहरूमा विग्रह आयो, विभाजन भयो, नेपाली काङ्ग्रेस आउने निर्वाचन जित्नुपर्छ, कतिपय विधानले मलाई निर्णय गर्ने अधिकार दिए पनि म त्यसको प्रयोग गर्दिनँ, सबैको सहमतिले गर्छु भने हरेक निर्णय, यो अधिवेशन सम्बन्धी निर्णय त हरेक निर्णय सहमतिबाट भएको छ। कमिटी बनाएको छ, सबै नेताहरूको चाहिँ सिफारिसमा त्यहाँ त्यसले पनि सर्वसम्मत निर्णय गर्नुपर्छ भनेको छ। कुनै यो छानबिनदेखि लिएर सर्वसम्मतिबाट निर्णय भएको छ। यो 65 जिल्ला पहिल्यै टुङ्गिया थियो, यसलाई लगातार गर्न दिउँ भन्दा उहाँहरूले नै कहाँ अरू चाहिँ 13 जिल्ला नभइकन पाइँदैन भनेर उहाँहरूले नै भन्नुभयो। अब कसले रोक्या भन्ने यसबाट नै स्पष्ट हुन्छ। 2-3 जिल्लाको 2 जिल्लाको क्रियाशील सदस्य बाँकी छ, त्यो पनि नभइकन हुँदैन भनेर उहाँहरूले भन्नुभएको छ। त्यसमा को कमिटीमा को छ, बहुमत सङ्ख्या उहाँहरू नै बस्नु भएको छ, त्यसले निर्णय गरेर दिए भयो नि त। भनेपछि यो यसरी दोषारोपण गर्नुको मैले चाहिँ औचित्य देख्दिनँ। तर चर्चामा आइसकेपछि धेरैले जान्न खोजेको 14 महाधिवेशनको मिति सर्छ कि सर्दैन भन्ने कुरा। जहाँसम्म मङ्सिर 9 देखि 12 गते महाधिवेशन, केन्द्रीय अधिवेशन गर्ने समय तालिका तोकिया थियो, त्यो चाहिँ प्रभावित हुने देखिन्छ। तर यो प्रभावित हुने शेरबहादुरको कारणले होइन, अरू चाहिँ जिल्ला तहको सबै अधिवेशन सकौँ भन्दा एकैपटक हुनुपर्छ भन्ने। र केही चाहिँ जिल्लाहरू चाहिँ अब सक्रिय सदस्यता नटुङ्गेको अवस्था रह्यो, त्यो शेरबहादुरले नटुङ्ग्या होइन भनेपछि यो कार्यतालिकामा केही प्रभाव पर्नुमा सामूहिक जिम्मेवारी छ सबैको। त्यसमा चाहिँ सभापतिलाई मिति सर्छ, 14 महाधिवेशनको मिति सभापतिलाई, सर्छ। त्यही त सभापतिजीलाई दोष दिने सरासर गलत। जहाँसम्म सर्ने कुरा हो यो सभापतिजीको कारणले होइन, र समग्र रूपमा जसरी यो निर्णय प्रक्रियामा टुङ्गो नलाउने काम भयो त्यसले गर्दाखेरि त्यो मङ्सिर 9 देखि 12 गते चाहिँ हुने स्थिति छैन, केही दिन केही हप्ता प्रभावित हुन्छ। अर्को अहिले जल्दो बल्दो विषय, यहाँ त परराष्ट्र मन्त्री समेत भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, परराष्ट्र मन्त्री अहिले कङ्ग्रेसकै हुनुहुन्छ। उहाँले धेरै पटक के कुरा भनिराख्नु भएको छ भने सहमतिमा ल्याएर, दलहरूलाई सहमतिमा ल्याएर जति सक्दो छिटो एमसिसी पास गर्छौँ भनिराख्नु भएको छ। चौतर्फी रूपमा विरोध छ, जनताले अत्याधिक आशंका गरेका छन् एमसिसी नेपालको हितमा छैन भनेर। काङ्ग्रेस किन यस्तो निर्णय गर्न हतारिँदैछ, या काङ्ग्रेस नेतृत्वको सरकार? अब यो देशमा दुर्भाग्य छ, यो देशमा अफवाहमा विश्वास गरिन्छ, भ्रमहरू चाहिँ पैदा गरिन्छ, नियोजितबाट प्रचार गरिन्छ, प्रोपोगन्डा गरिन्छ। नेपाली जनता त्यसको मारमा पटक पटक परिराखेका छन्। मैले अघि भने नि, कुरो बिक्ने काम नबिक्ने। हामी काम गर्छौँ, कुरो गर्दैनौँ। कतिपय चाहिँ पार्टी व्यक्तिहरूको दिनचर्या नै कुरो गर्नेमा छ, बढाइ चढाइ कुरो गर्ने, भ्रम पैदा गर्ने, अतिशयोक्तिपूर्ण तरिकाबाट प्रस्तुत हुने। त्यसले गर्दा यहाँ चाहिँ नेपाली जनतालाई कठिन के भइसक्यो भने के चाहिँ सत्य हो, के चाहिँ असत्य हो। अब बिपी कोइरालाले एकपटक भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ। जब बुझ्ने मान्छेहरूले बुझी बुझिकन चुप्लाएर बस्छन्, त्यो कुरालाई चाहिँ स्पष्ट गर्दैनन्, अनि जो झुटो बोल्ने मात्रै त्यो प्रचार चाहिँ त्यो के अरे जनताको पुग्छ। जनताले त पढ्या छैन। त्यसो भए एमसिसी बारे के अफवाह फैलिएको हो त? वास्तविकता के हो? वास्तविकता के हो भने नेपालले विदेशी सहयोग लिँदा के देशै पछि अलग मापदण्ड गर्ने हो? कुनै देशबाट हामी सहयोग लिँदा, ऋण लिँदाखेरि पनि त्यहीँबाट ठेकदार आउँछ। उसकै ठेकदार पैसा ऋण भनेर तिर्ने पैसा हो नि, त्यसबाट ठेकदार आउँछ।
यो अनुदानको पैसा आइरहेछ। हामीले निर्णय गरेको क्षेत्रमा खर्च हुँदैछ। 4-5वटा जति पनि सरकार 6-7 वर्षमा भए त्यो सबैको संलग्नता, कुनै पार्टी संलग्न नभएको कुनै पार्टी छैन। त्यो पास भयो, त्यो चाहिँ निर्णय गरेको 3 वर्षपछि विवाद सुरु गरे। सत्तामा हुँदा र नहुँदा सुन 3 वर्ष, त्यो पास भएको 3 वर्षपछि अचानक त्यो चाहिँ त्यसलाई चाहिँ विवादमा ल्याइन्छ। नेपालको अर्थ मन्त्रालयको संयन्त्र, सचिवको नेतृत्व संयन्त्रले त्यसलाई कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लगाउने व्यवस्था छ। अनुदानको पैसा कुनै अमेरिकन आफै आएर चाहिँ खर्च गर्ने पनि होइन। अरू देशको सहयोग लिँदा ऋणमा पनि उनीहरूकै ठेकेदार आउँछ। यहाँ अनुदानमा पनि प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। तपाईँले चाहिँ सैन्य प्रयोजनको लागि खर्चै गर्न पाइँदैन भने लेखिया छ त्यो। अनि किन चाहिँ यो विरोध भएको छ अब जनतालाई चाहिँ थाहा छैन। जे रेडियोमा सुन्छ, बौद्धिक सम्पत्तिदेखि परियोजना नै रद्द हुनेसम्म अधिकार अमेरिकी कम्पनी एमसीसीमै निहित रहने छ भन्ने कुराले धेरै डराएका हुन् नि त। भन्नलाई जे भन्दै पनि भयो हैन, कुन कुन देशको सहयोगमा कुन कुन के बौद्धिक सम्पत्ति कसले गरेछ हेरेको छ। यहाँ चाहिँ यो के छ भने विदेशी सहयोगको कतिपय जापानिजहरूले चाहिँ प्रोजेक्ट गर्छ। के अरे ऊ सिन्धुली रोड बनाए, यहाँ रिङ रोड चाइनिजहरूले बनाइराखेको छ। कसको बौद्धिक सम्पत्ति के भएको छ भने कसै छानबिन गरेको छ। जबकि यसमा त बौद्धिक सम्पत्ति नेपालकै हुन्छ भने त्यहाँ चाहिँ स्पष्ट अस्तिको स्पष्टीकरण पनि आएको छ। भनेपछि यो चाहिँ प्रायोजित रूपमा यो चाहिँ यो सहयोगको मोडेल समयभित्र सम्पन्न गर्नुपर्ने, नेपालकै अथोरिटीले त्यसलाई चाहिँ क्रियान्वयन गर्ने र समयमा नतिजा दिनुपर्ने र अनुदान पैसा प्रतिस्पर्धाबाट त्यो चाहिँ सम्पन्न गर्ने। यस्तो खाले आयोजनालाई पनि, यस्तो खाले सहयोगलाई पनि विवादित बनाइन्छ भने अब यसको परिणाम के हुन्छ भने हामीले एउटा शक्ति मित्र राष्ट्र, अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो, भारत पनि हो, चीन पनि हो, एउटा मित्र राष्ट्रसँग एउटा मापदण्ड अपनाउने। तिमीहरूले दिएको पैसा त अनुदान भए पनि, यी हाम्रै चाहिँ आयोजनामा खर्च गर्ने भए पनि, हामीले नै तोकेर खर्च गर्ने भए पनि त्यो चाहिँ हामी चाहिँ लिँदैनौँ। तर अब अरू देशको चाहिँ कुरामा हामी ऋण पनि लिन्छौँ, के अरे ठेकेदार आए पनि लिन्छौँ, त्यहाँ चाहिँ स्केलेसन कस्ट जति गरे पनि हामी बोल्दैनौँ, त्यही भन्ने हो। त्यसकारण कि त हामीले भन्नु पऱ्यो हामी नेपाली यति सक्षम भइसक्यौँ, आफै गर्छौँ, नभए पनि हामीसँग जे छ त्यसैबाट चलाउँछौँ। हामी विदेशी सहयोग हामीलाई चाहिँदैन भन्नु पऱ्यो। एउटै हामी चीनको पनि चाहिँदैन, भारतको पनि चाहिँदैन, अमेरिका पनि चाहिँदैन। यदि हामीलाई अझै आवश्यकता छ भने एउटा देशको सहयोगलाई हामीले त्यसलाई चाहिँ अनेकौँ भएको नभएको ठुल्ठुलो प्रश्न चिन्ह खडा गरेर नेपाली जनतालाई भ्रम पैदा गरेर त्यसबारेमा अनर्गल प्रचार गर्ने, कुनै सहयोगको चाहिँ त्यसको बारेमा अझ चिराफिरा गर्न पनि, अझ चाहिँ सेवा शर्तमा परिवर्तन गर्नुपर्ने कुरा पनि हामी चुक्कै नबोल्ने हो भने नेपालका बारेमा विदेशी मित्र शक्ति राष्ट्रहरूको धारणा के भन्छ भने नेपालले हामीलाई अलग दृष्टिले हेर्ने, कसैलाई छुट्टै मापदण्ड, हामीलाई छुट्टै मापदण्ड भनेपछि नेपालमा चियो चर्चा र शक्ति केन्द्रहरूको चाहिँ प्रभाव बढ्छ। त्यसकारण हामीले यो देशलाई मजबुत बनाउने, आफ्नै उसमा चाहिँ बलबुतामा यसलाई चाहिँ अगाडि बढाउने हो भने एउटै मापदण्ड, वैदेशिक सहयोगमा होस्, वैदेशिक सम्बन्ध, परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने कुरामा होस्, एउटै मापदण्ड अपनाउनुपर्छ। त्यो मापदण्ड के को आधारमा? त्यो सहयोगले, त्यो सम्बन्धले नेपालको आवश्यकता र स्वार्थ पूर्ति हुन्छ कि हुँदैन, नेपालको हितमा छ कि छैन, त्यो मात्रै मापदण्ड हुनुपर्छ। कुन देशसँग के भन्छ भन्ने आधारमा हामीले गर्न थाल्यौँ भने योभन्दा आत्मघाती कुरा के पनि हुन सक्दैन। यो जुन यहाँले आशंका गर्नुभयो नि प्रायोजित ढङ्गले यसको अनर्गल प्रचार गरिएको छ भनेर, सबैभन्दा यहाँको नजिकको सत्ता साझेदार दल माओवादीका नेताहरूले नै के भनिराखेका छन् भने एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर सत्तारूढ दलले नै भनिराखेका छन्। अमेरिकी सरकारले भन्छ होइन भनेर लिखित दिन्छ,
अनि उहाँले चाहिँ हो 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 भन्नुहुन्छ भने यसको आशय के? गठबन्धनमै यसमा कुरा मिला छैन। सुन्नुहोस्, अब मान्छे पिछेको अभिव्यक्तिको पछाडि लाएर साध्य हुँदैन। अनेक थरी मान्छे छन् यहाँ, पार्टीमा पनि अनेक थरी छन्। पार्टी नेतृत्व प्रचण्डजीले त त्यो भन्नुभएको छैन। त्यसकारण यो व्यक्तिगत टिप्पणीहरूका पिछे, दृष्टिकोणको पिछे त्यसको उत्तर दिएर त्यसो भए कांग्रेस नेतृत्वको सरकारले एमसीसी पास गराउँछ भनेर बुझ्दा हुन्छ। यसको अब म सरकारमा छैन, सरकारमा कुन बेला त्यसलाई चाहिँ प्रस्ताव गर्नुपर्छ, कुन बेला त्यो सबै कुन दलसँग कसरी कुरा गर्नुपर्छ, के गर्नुपर्छ भने सरकारमा बस्ने उहाँहरूलाई छोडौँ। तर मूल कुरो के हो भने यो विषयलाई जसरी अति विवादित बनाइएको छ र भ्रम नेपाली जनतामा छरिएको छ। नेपालमा त भ्रमकै खेती भएको छ। अरू संसारबाट चाहिँ कम्युनिस्टहरू उहिले चिनिसके, संसारभरि हेर्नुहोस् अरू देशमा उहिले चिनिसके, कहीँ पनि जित्दैन कम्युनिस्ट। नेपालमा जितिराखेको छ, भ्रमको खेती चलिराखेको छ, प्रोपोगन्डा बिकिराखेको छ। नेपाली काङ्ग्रेसको हामीले आफ्नो कुरो पनि काम पनि बिगाउन सकेका छैनौँ, हामी त्यसमा पोहोर छौँ, म स्वीकार गर्छु। नेपाली काङ्ग्रेस पार्टी प्रचारमा अत्यन्त चाहिँ कमजोर। हामी आफूले कुरा गरेका कुरा पनि अहिले सरकारले यो राहतका कुरामा यो चाहिँ यो के अरे दीर्घ रोगको विषयमा कति निर्णय गर्यो। अब यही कुरो चाहिँ कम्युनिस्ट पार्टीले गरे भए त्यो चाहिँ ओहो यस्तो सार प्रचार हुन्थ्यो, प्रोपोगन्डा हुन्थ्यो। हो ल, कम्युनिस्ट सरकार, ओली सरकारले त हामीलाई यो पनि दियो, एकदम चाहिँ दीर्घ रोग लाग्दाखेरि पनि यति भत्ता पाइने भयो, उति भत्ता पाइने भयो, अहिले चाहिँ यो चाहिँ बाढ पहिरो गयो उ भयो त्यसको पनि पाइने भयो, कत्रो प्रचार। अहिले मैले भनिसकेँ त यो कुरा चाहिँ सरकारमा बस्ने नेतृत्वले कुन बेला प्रस्ताव गर्ने, कसरी त्यहाँ सहमति जुटाउने भन्ने उहाँहरूले छलफल गरिरहनु भएको होला। मैले यसमा चाहिँ थप कुरा चाहिँ म जान्ने भएर म नै सरकारमा बसिया छु जसरी भन्ने कुरो त भएन नि। तर मैले सहयोगको विषयमा समान मापदण्ड, अलग अलग देशै पछि, मित्र राष्ट्र पछि अलग मापदण्ड अपनायौँ भने नेपालको लागि यो घातक हुन्छ भने मात्रै। बाढीको कुरा उठाइ नै हाल्नुभयो। दिनदिनै रेकर्डहरू चेन्ज भइरहेको छ। पछिल्लो तथ्याङ्कले के देखाएको छ भने 8 अर्ब बराबरको धान क्षति भएको छ। अब कांग्रेस किसानकै कुरा, बीपी त माटोकै कुरा गरेर यहाँहरूले बीपीको राजनीतिको कुरा अहिले पनि भर्खरै मात्र प्रशंसा गर्नुभयो। कांग्रेसको नेतृत्वको सरकार छ, ती किसानहरूले केही राहत पाउलान् त? त्यही त निर्णय गरिसक्यो, यही त तपाईँहरूलाई पनि थाहा छैन। हामीले प्रचार, मलाई त थाहा छैन, किसानहरूलाई गराइदिनुस् न जानकारी। त्यही त हाम्रो चाहिँ यो चाहिँ प्रचार संयन्त्र जसै उहाँहरूको सशक्त छ, नेताले बोल्ने बित्तिकै कार्यकर्ता दौडेर त्यहाँ पुरा चाहिँ भन्न पुगिहाल्छ। पुरा मिडियाले चाहिँ पटक पटक दोहोऱ्याइ एक दिन दुई दिन विज्ञापनै निकालेर त्यो प्रचार हुन्छ। अब यहाँ ओलीजीको के प्रचार भएन, उहाँको गर्दै नगरेको नै एकदम चाहिँ यहाँ कार्यालय खुलेको चाहिँ पानी जहाजको कार्यालयको यहाँ पानी जहाज नै यहाँ आइसक्यो जसरी प्रचार गर्नु, नभएको पनि हो कि जस्तो पारिदिनु। हामी गरेको कुरा पनि गरे जस्तो गर्न सक्दैनौँ कि, त्यो कमजोरी मैले स्वीकार गरेँ नेपाली काङ्ग्रेस। तर यी तमाम जुन चाहिँ निर्णय तपाईँले भन्नुभयो, यत्रो ठुलो क्षति भएको छ, धेरै चाहिँ धनजनको क्षति भएको छ, हामी अत्यन्त दुःखी छौँ। हामीले पनि भन्यो यो चाहिँ तत्काल राहत उद्धार काम गर्नुपर्छ भने सरकारले निर्णय गरेको छ। कति क्षति हुँदा के दिने, मरेकोमा के गर्ने, घाइतेलाई के गर्ने, यो अत्यन्त के अरे सरकारले गरेको प्रशंसनीय चाहिँ निर्णय छ। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कार्यान्वयन ल्याइयोस् र यो कुरा सरकारले चाहिँ स्पष्ट रूपमा गरेका कुराहरू चाहिँ सुस्पष्ट रूपमा भन्नु पनि जरुरी। किनभने गरेर पनि गरेका छैन जस्तो, यही हामीले गरे पनि कहाँ काङ्ग्रेसले गरे त हामीले गरे भनेर अरूले भनिदियो भने उनीहरूकै कुरा पत्याउला जस्तो हुने भयो। त्यसो भए भर्खरै मात्र यहाँ पनि भारत भ्रमणबाट आउनुभयो। हुन त यहाँले बाहिर भनिसक्नु भएको छ कि जयसिंह धामीको कुरा पनि राखे, दार्चुला 3 घटनाको। त्यो गम्भीर विषय हो, नेपालीहरूको भावनासँग, राष्ट्रियतासँग, भूगोलसँग जोडिएको कुरा हो, सीमा क्षेत्रको ज्यादतीको कुरा हो। सरकारले एक्सन लिन सकेन भनेर चिन्ता छ या गुनासो छ देउबा नेतृत्वको सरकारप्रति? अनि यो कुरा भारत सरकारलाई सरकारले चिठी लेखिसक्यो। म त्यही सत्ताधारी दलको एउटा प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको हिसाबले मैले यो कुरालाई चाहिँ
व्याख्यासहित सबै राखे। उहाँले गम्भीरताका साथ दिनुभयो। नेपाली जनताको भावनासँग जोडिएको विषय छ, सानो विषय जस्तो लाग्ला तपाईँहरूलाई। दिएर लिएर मात्रै ठुलो कुरो हुँदैन कि तपाईँहरूले चाहिँ माथिबाट चाहिँ यो आदेश दिएर भयो भन्ने पनि हाम्रो भनाइ होइन। तल्लो तहमा कमी कमजोरी हुन्छ, मिस्टेक हुन्छ, तर त्यसको छानबिन गरेर यस्तो यहाँ कमी कमजोरी भएछ भनेर तपाईँले स्वीकार गर्दा एउटा चाहिँ राम्रो सन्देश जान्छ भनेर मैले भने। त्यसलाई उहाँले गम्भीरताका साथ दिनुभयो। यसलाई हामी चाहिँ हेर्छौँ, गम्भीरताका साथ लिएको भए त त्यो पत्रको जवाफ आउनु पर्ने हो नि। त्यही कारण त मैले अस्ति भर्खर यो भने, उहाँहरूले यसलाई चाहिँ गम्भीरताका साथ लिन्छु भन्नुभयो। अब त्यसलाई फलोअप गर्ने काम त अब सरकारको तर यहाँसँग पनि परराष्ट्र मन्त्री सम्हालेको अनुभव छ। त्यसकारणले भारतसँगको यो प्रसङ्गमा मात्र होइन कि कुनै पनि विषयमा जब हामी पत्र काट्छौँ, एउटा राष्ट्रले अर्को राष्ट्रलाई पत्र काट्छ। नेपालको समस्या के छ भने अब खास गरेर कम्युनिस्ट नेतृत्वहरू जनतातर्फ फर्केर ठुलो भाषणबाजी गर्नुहुन्छ, बढाइ चढाइ पनि कुरा गर्नुहुन्छ, राष्ट्रियताको सवाल। तर जहाँ बोल्नुपर्ने हो चुकै बोल्नुहुन्न। सीमाको यत्रो कुरा आयो, हामीले देशभरि सर्वसम्मत गऱ्यौँ, संविधानै सर्वसम्मतिबाट पारित भयो, तर उहाँले त्यहाँ राख्नुभयो। मैले त त्यो सीमा सुरक्षाको कुरा चाहिँ यो सीमाको समस्या वान्स एन्ड फर अल टुङ्गो लगाउँ, आजको भोलि यसको समाधान हुन्छ भन्ने हामीलाई पनि लागेको छैन। तर वार्ता सुरु गरौँ, सुनर र लेटर, ढिलो चाँडो एउटा साझा बुझाइमा हामी पुग्छौँ नि, एउटा कमन अन्डरस्ट्यान्डिङमा पुग्छौँ नि, कमन एउटा निष्कर्षमा पुगौँला नि। त्यस कारण वार्ता प्रक्रिया अगाडि बढाउनु पर्यो भने त मैले स्ट्रङली राखेँ। त्यसलाई उहाँहरूले सकारात्मक रूपमा दिनु पर्यो। अब सरकारमा बसका प्रतिनिधिहरूले यसलाई चाहिँ लगातार यहाँको ब्युरोक्रेसी प्रोएक्टिभ हुनु पर्यो। अब यहाँ त मैले चाहिँ परराष्ट्र मन्त्री हुँदा 3वटा महत्त्वपूर्ण, पहिला यो गण्डक सम्झौतामा भएको कमजोरी सुधारेर त्यहाँ चाहिँ सम्झौता गरेँ परराष्ट्र मन्त्रीसँग। यो फ्लडिङको बारेमा मेचीदेखि महाकालीको चाहिँ सम्झौता गरेँ। अरू चाहिँ यो महाकाली त्यहाँबाट चाहिँ यता पानी नआएको कुरामा, त्यो चाहिँ महाकाली क्यानलको कुरामा उठाएपछि सम्झौतै भयो। त्यो कुरो मैले पटक चाहिँ यहाँ चाहिँ अब हामीले गर्नुपर्ने काम पूर्व तयारी गरेर त्यति काम त गर्नुभयो। एउटा चाहिँ आजसम्म जनताको गुनासो के छ भने नेपाली भूमिमा भएको कोशी ब्यारेजको चाबी भारतसँग छ, उसले ढोका खोल्ने बित्तिकै नेपाली भूभाग डुबानमा पर्ने समस्या छ। त्यो चाबी हामीले किन माग्न सक्दैनौँ त? काम त गर्नुभयो, चाबी चाहिँ आएन। सुन्नुहोस्, मैले भने यी कुराहरूलाई निरन्तर रूपमा हाम्रो ब्युरोक्रेसी पोलिटिकल लिडरसिपले जनतातिर फर्केर चाहिँ गफ हाँकेर केही अर्थ छैन के। जहाँ भन्नुपर्ने त्यहाँ भन्नु पर्यो नि। आजसम्म के भयो यहाँको चाहिँ कम्युनिस्ट राजनीतिले के गर्यो? जनतालाई चाहिँ के छ बढाइ चढाइ गरेर चाहिँ उचालेर कुरा गर्नु। हामीले यस्तो गरेर मानौँ कि उहाँहरूकै काँधमा देशको चाहिँ राष्ट्रियता त यहाँ उहाँहरूको काँधमा अडिया छ भने तर सम्बन्धित ठाउँमा चुक्क बोल्नुहुन्न। त्यो भएपछि कहाँबाट हाम्रो समस्या हो भने त हामीले नै पहल गर्नु पऱ्यो नि। पछाडि लागे गर्नु पऱ्यो। आज भएन भने फेरि भोलि पनि लाग्नु पऱ्यो, आज भएन भोलि पनि भन्नु पऱ्यो। भने कम्युनिकेसन गरे पर्यो भने इन्डियाको पोलिटिकल ब्युरोक्रेटिक लिडरसिप म भन्न सक्दिनँ। ब्युरोक्रेसी भने जहाँ पनि कन्जर्भेटिभ हुन्छ, जिम्मेवारी लिन चाहँदैन, मलाई दोष आउला किन चाहिँ निर्णय लिने भनेर ऊ चाहिँ एकदम हात कसेर बस्छ। पोलिटिकल लिडरसिपसँग हामीले चाहिँ वार्ता गर्नुपर्छ र उनीहरूलाई हामीले तर्कसङ्गत कुरा गर्यो, आधारसहित कुरा गर्यो, तथ्याङ्कसहित कुरा गर्यो, गृह कार्यसहित कुरा गर्यो। हचुवाको भरमा जाने, गृह कार्य नगर्ने, यहाँ ठुल्ठुलो कुरो गर्ने, त्यहाँ गएपछि चुक्कै नबोल्ने भने कहाँबाट हुन्छ? बुझाउनु पर्यो, तर्कसङ्गत कुरा गर्नु पर्यो, तथ्याङ्कसहित प्रस्तुत हुनु पर्यो। त्यो भयो भने धेरै समस्या समाधान गर्न सकिन्छ। पोलिटिकल लिडरसिप नेपालप्रति सद्भाव राख्ने मैले पाएँ र पहिलाको मेरो पनि अनुभव हो। तर उहाँहरूलाई पनि त बुझाइराख्नु पऱ्यो नि त, भनिराख्नु पऱ्यो नि। नेपालले चासो दिएको छैन, नेपालले भनिरहेको छैन भने हामीले उनीहरू आफै भएर अग्रसर भएर किन गर्छ? त्यसकारण कम्युनिस्ट सरकारले त गर्दैन, उनीहरू गफ हाँक्ने हो। हामीले गर्नुपर्छ। यी कुराहरू चाहिँ मैले नि उठान गरिरहेको छु। सरकारको चाहिँ परराष्ट्र मन्त्रालयले यसलाई गम्भीरताका साथ लियो। केही कुराहरू यो बोर्डर सुरक्षाका कुरा, रेलवे कुरामा चाहिँ द्विपक्षीय वार्ता पनि सुरु भएको छ। अरू अब यो चाहिँ सीमाको कुरामा पनि, अरू ट्रेडका कुरामा पनि,
अरू जति पनि दुई देशसँग जोडेका विषय हो। नेपाल भारत अब खुला बोर्डर छ, यतिकै आइडी बिना ओहोरदोहोर गर्न पाइन्छ भनेपछि जहाँ यति धेरै अन्तर सम्बन्ध छ समस्या आउँछ, समस्या रहित हुँदैन। जनताको बीचमा त्यति समस्या छैन, समस्या त राज्यका बीचमा छ। सुन, राज्य भने पनि त आखिर त्यही जनताको प्रतिनिधित्व गर्ने हो। फ्लडको कुरा उताका जनतालाई पनि यहाँ चाहिँ फ्लड नआओस्, ती रोकियोस् भन्ने लागेको हुन्छ। त्यहाँका प्रतिनिधिले त्यहाँकीलाई प्रोटेक्ट गर्न सुरक्षित गर्न खोज्छन्, आफ्नो राष्ट्रको लागि राम्रो हो, तर हामी किन त्यो गर्न सक्दैनौँ? हामीले गर्नु पर्यो। त्यसकारण त म भन्दैछु, मेरो पनि गुनासो हाम्रो पोलिटिकल लिडरसिप समग्र भने एक्रस द पार्टी, एउटा पार्टीको कुरा गरिरहेको छैन, सबैले यो विषयमा हामी चाहिँ आफ्नो ड्युटीप्रति गम्भीर हुने हो कि होइन? खालि कि कुरो मात्रै गर्ने, गफ मात्रै गरेर पुग्ने हो कि के हो? हामीलाई गफैबाट अगाउने हो? गफ चाहिँ के अरे आकाश पाताल जोडेर गफै हाँक्ने? हाम्रो गाउँघरमा चाहिँ चौतारीमा बसेर तास खेल्दै गर्दा, त्यो चाहिँ चिया खाँदै गर्दा यस्ता गफाडी मान्छेहरू हुन्छन्, घरमा चाहिँ परिवारको रुवाबासी हुन्छ, खानको व्यवस्था छैन, छोराछोरी बच्चा बच्चीलाई। त्यहाँ चाहिँ मानौँ कि नयाँ मान्छे आयो भने यही नै गजब मान्छे, सबभन्दा ठुलो मान्छे त यही रहेछ भने जस्तो पार्छ। त्यस्तै गरेर देश चलाउने यसरी भएन। त्यसकारण हामी कामका प्रति जिम्मेवार हुनु पर्यो। देशको राष्ट्रिय स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर प्रस्तुत हुनु पर्यो। त्यहाँ चाहिँ अब यो भन्यो भने के ठान्लान्, के भन्लान्, रिसाउने हुन् कि कांग्रेसमा छ भन्ने इन्फेरिटी कम्प्लेक्स जुन छ त्यसबाट मुक्त हुनुपर्छ। त्यसरी चाहिँ क्लियर कट आधारसहित तर्कसङ्गत कुरा गर्ने हो भने कुराको सुनवाई हुन्छ। ठुलो सद्भाव मित्र राष्ट्रहरूको भारतमा हुन्छ, अमेरिका हुन्छ, चीनमा पनि होला, अब सबै देशमा चाहिँ त्यो चाहिँ सद्भाव छ, सबै देशको सद्भाव छ। तर त्यो सद्भावलाई हाम्रो पक्षमा निर्णय गराउने भने त हाम्रो चाहिँ प्रयास हुनु पर्यो नि। त्यसकारण म सरकारले पनि प्रयास गर्दैछ, अझ यो प्रयासलाई चाहिँ रफ्तार दिने पनि म अनुरोध गर्छु सरकार। अलिकति फरक प्रसङ्ग छ तर मलाई जोड्न मन लाग्यो। यहाँहरू प्रतिपक्षीको भूमिकामा हुँदा कञ्चनपुरकै 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने व्यक्ति तत्कालीन ओली नेतृत्वको सरकारमा रहेका व्यक्तिहरूले संरक्षणमा राख्या छ भनेर दाबी गर्नुहुन्थ्यो। अहिले यहाँहरू सरकारमा हुनुहुन्छ, यहाँहरूले त्यो दोषीलाई सार्वजनिक गर्न सक्नुहुन्छ त? प्रतिपक्षमा हुँदा धेरै कुरा गर्नुभयो। यो कुरा हामीले पार्टीभित्र पनि गरेका छ। हाम्रो गृहमन्त्री खाँडजीले अब एकताल अभिव्यक्ति पनि दिनुभएको थियो, चाँडै सार्वजनिक हुन्छ। त्यसो त ईश्वर पोखरेलले पक्राउनै भइसक्यो भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो, तर पक्राउन सकिएन। तपाईँको यो चाहिँ च्यानल मार्फत हो नि, हामीले यसै पनि भनि पनि रहेका छौँ। यसलाई चाहिँ उच्च प्राथमिकताका साथ यो छानबिनलाई तीव्र गरेर जो अपराधी हुन् त्यो अपराधीलाई चाहिँ कानुनको कठघरामा उभ्याउनु चाहिँ यत्रो ठुलो जघन्य अपराध भएको छ, कानुनको चाहिँ कठघरामा उभ्याउनु पर्छ। अब खाँडजी गृहमन्त्रीजीले जे भन्नुभएको छ, चाँडै यसलाई चाहिँ हामी चाहिँ अपराधीलाई पत्ता लगाउँछौँ। हामी विश्वास गरौँ, आशा गरौँ यो चाँडोभन्दा चाँडो होस्। अर्को अहिलेको जल्दो बल्दो विषय, काङ्ग्रेसले न्यायालयलाई पनि मन्त्री परिषदमा हिस्सा दियो भन्ने कुरा छ। अहिले प्रधान न्यायाधीशको राजीनामासम्मका कुरा उठिराखेका छन्। प्रधान न्यायाधीशलाई नैतिकताको आधारमा राजीनामा दिन लगाउने हो भने प्रधानमन्त्रीमा पनि त नैतिकताको कुरा उठ्छ, त्यस्तो व्यक्तिलाई किन नियुक्त गर्ने भन्ने कुरा। सुन, हमाल के अपराधी हो? हमाल भनेको गजेन्द्र हमाल भनेको हाम्रो पार्टीको जिल्ला सभापति भइसकेको मान्छे हो। उसको सम्पूर्ण परिवार प्रतिबन्धित कालमा, पञ्चायती शासनकालमा जहाँ चाहिँ के छ भनेदेखि चुक्क यो चाहिँ अधिकारको कुरा गर्ने बित्तिकै जेल जानु पर्थ्यो। उनको दाइ रणेन्द्र हमाल र म त त्यहीँ चाहिँ त्यो सत्याभन्दा अगाडि टाइममै उहाँ चाहिँ त्यहीँ चाहिँ नेपालगञ्ज जेलमा सँगै बसेका छौँ। पछि उहाँको चाहिँ हृदयघातले चाहिँ असामयिक निधन भयो। उहाँ त्यसपछि यो गजेन्द्र हमाल पार्टीमा सम्हालेर त्यहाँ एकदम रेस्पेक्टेड, त्यहाँको एकदमै सम्मानित फ्यामिली हो। उनको भाइ सुरेन्द्र हमाल अहिले लुम्बिनी प्रदेश मन्त्री हुनुभएको छ। त्यहाँको एकमात्र काङ्ग्रेस सबतिर हार्दाखेरि प्रत्यक्ष जितेको मान्छे हो। त्यो मान्छेलाई यस्तो उस्तो कसैको नाता पर्दैन हुन्छ? नेपाली काङ्ग्रेसले बनायो। उहाँले म त के छ भनेदेखि राजीनामा दिन्छु भन्दा पनि तपाईँले चाहिँ काम गर्नुहोस्, तपाईँ काङ्ग्रेस हो, काङ्ग्रेसको हैसियतले तपाईँ चाहिँ यहाँ चाहिँ मन्त्री हुनुहुन्छ, मन्त्री जारी राख्नुहोस्
भनेर बरु हामीले भन्नु पर्थ्यो। त्यसकारण यति असल व्यक्ति एक हप्ता पनि किन त्यो पदमा टिक्न सक्नु भएन? होइन, बिचरा उहाँ त यति असल यिनीहरू परिवार हुन्। अब दस्तरी यो अनेकौँ लान्छना लगाएर गरिन्छ भने म किन यस्तोमा बसौँ, यसरी चाहिँ लाञ्छित भएर भनेर उहाँले त एउटा भला आदमी मान्छे, उहाँले त्यो गर्नुभयो। त्यो त उहाँको चाहिँ एउटा चाहिँ सहृदयताको त्यसलाई हामीले चाहिँ के छ भने उच्च सम्मान गर्नुपर्छ। तर अब कसको के नाता पर्यो भनेर के चाहिँ आखिर त काङ्ग्रेस हो, कसले भित्र सुन्दैन, कसले भित्र के भन्यो, कसको के इच्छा थियो, त्यसका पछाडि दौडेर साध्य हुन्छ। त्यसकारण चाहिँ यो काङ्ग्रेसले चाहिँ बनाएको हो। अब उहाँले राजीनामा गर्नु हो, हिज अ काङ्ग्रेसम्यान। अब उहाँको नाता चाहिँ जोसँग नाता पर्दैमा सिधै नाताको हैसियतले कसैले सदाशयता राख्यो होला काङ्ग्रेसको बनाउँदाखेरि। कसैले होइन, प्रधान न्यायाधीशले देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनवटा अङ्गको एउटा प्रमुख व्यक्तिको नाम जोडिएको छ। उहाँले पनि भन्नुभएको छ मैले गरे होइन भनेर। अब कोही चाहिँ नाताको मान्छे भयो भने किन गरिस् भन्नुहुन्छ उहाँले? मेरो नाता परेका मान्छे त्यसलाई चाहिँ काङ्ग्रेसले किन राख्यो भन्ने त कुरा आउँदैन नि। त्यसकारण प्रधानमन्त्रीले भन्नुभएको छ दलका नेताहरूले हामीले बनाएको हो भनेर भनिसकेपछि त्यसको पछाडि दौडिनु के अर्थ छ? त्यसकारण अदालतको कुरा, उहाँहरूको त्यहाँको चाहिँ पूर्व न्यायाधीश, अहिलेका न्यायाधीश, वकिलहरूको बिचमा के कुरा उहाँहरूको चाहिँ एकअर्काप्रति गुनासो छ अथवा के छ भन्ने कुराहरू उहाँहरूको बिचमा बसेर उहाँहरूले चाहिँ समाधान निकाल्नुहुन्छ। यसमा हामी पर्ने कारण के छ? अलिकति स्मरण गराउन खोजे यहाँलाई। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा जयबहादुर चन्द प्रहरी प्रमुखमा काङ्ग्रेस नेतृत्वको सरकारले नियुक्त गर्दाखेरि त्यो विषयमा यहाँले तत्कालीन प्रधान न्यायाधीश कार्कीलाई महाअभियोग लगाउने बारेमा हस्ताक्षर सङ्कलन गर्नुभएको थियो। अब न्यायालय एउटा विवादको घेराभित्र परिसकेको छ, गल्ती होला नहोला त्यसको चिरफार गरेर जनतालाई प्रस्ट्याउन आवश्यक छ कि छैन? योसँग कुनै पनि सम्बन्ध छैन। त्यो चाहिँ अर्कै त्यहाँ प्रकरण छ, त्यसको लागि छुट्टै तपाईँले चाहिँ टिभी इन्टरभ्यू गर्नु होइन। काङ्ग्रेस त न्यायको पक्षमा उभिने पार्टी हो। कसले के अन्याय गरेर हामीले के भन्नु पर्यो तपाईँ बताउनुहोस् न मलाई। काङ्ग्रेसले न्यायको पक्षमा उभिनु पर्यो भने हामीले चाहिँ के भन्यो भने चाहिँ न्याय हुन्छ त बताउनुहोस् न मलाई। न्यायालय विवादको घेराभित्र विवाद के कारणले जोडिएको छ? के कारण? मैले भनिसकेँ त, हमालजी भने काङ्ग्रेसको मान्छे हो। उहाँ चाहिँ हामीले चाहिँ हमाललाई मन्त्री बनाउँदाखेरि चाहिँ लाज मान्नुपर्ने कुनै कारण छ भनेपछि हामीले चाहिँ के विषयमा हामीले के टिप्पणी गर्ने? अब हिजो चाहिँ के छ भने त्यही चोलेन्द्र शमशेर जो प्रधान न्यायाधीश हुनुहुन्छ यहीँको सारा चाहिँ उहाँले नै यो चाहिँ के छ भने संसद चाहिँ के छ भने भङ्ग गरेको चाहिँ यथावतै गरिदिने हो कि उहाँले त यो खारेजलाई सदर गरिदिनुहुन्छ, ओलीकै कुरा चाहिँ मानिदिनुहुन्छ भनेर चाहिँ आरोप लगायो होइन लागेको थियो। अनि तर दुईटैको कुरामा पुनर्स्थापना भयो त भनेपछि अब हामीले के कुरामा उहाँलाई अहिले चाहिँ अब अहिले पार्टीले आरोप लाउने ठाउँ कहाँनिर रह्यो? त्यसकारण उहाँहरूको बिचमा जे समस्याहरू छ स्वतन्त्र अदालत हो, हामीले चाहिँ के छ भनेदेखि सम्मानित अदालत हो, त्यहाँभित्र जे समस्याहरू होलान् या जे गुनासो त्यहाँभित्र होला दे आर क्यापेबल अफ सल्भिङ देमसेल्फ। उहाँहरू आफैले त्यसलाई चाहिँ सल्युसन निकाल्नु। यसमा हामीले अहिले पार्टीको चाहिँ संलग्नताको कुनै आवश्यकता त मैले देखिरहेको छैन। हामीले त्यसमा टिक्का टिप्पणी गरिरहनु पर्ने चाहिँ देखिरहेको छैन। जहाँसम्म हमालजीको कुरा आयो मैले स्पष्ट भनिसकेँ, हमालजी काङ्ग्रेसम्यान हो, हामीले बनाएको, बाहिरबाट पनि 6 महिना बनाउन पाउने चाहिँ संविधानले लेखेको छ। हामी पो यो हारेकोले चाहिँ बन्न नपाउने भन्ने छ नि त त्यहाँ। यो निर्वाचन हारेको छ भने नपाउने, तर कोही निर्वाचन लड्या छैन भने उसलाई 6 महिनासम्म ल्याउन पाउने भन्ने व्यवस्था छ। पहिला पनि प्रयोग अब होइन त्यसबाट बनाउनै किन बनायो भन्ने हो भने त संविधान संशोधन गर्नु पर्यो नि त, पहिला त्यो हटाउनु पर्यो। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, जनताप्रति अलि बढी जवाफदेही हुन्छ कि भन्ने सबैको अपेक्षा काङ्ग्रेससँग छ। यहाँले अघि पनि भन्नुभयो नेपालमा अनर्गल प्रचार धेरै हुन्छ। यहाँले जति एमसीसी बुझ्नु भएको छ, हुम्लामा बस्ने व्यक्तिले त्यति नै एमसीसी बुझेको छैन। जसरी अदालत बदनाम भएको छ त्यसको वास्तविकता ताप्लेजुङमा बस्ने व्यक्तिले सर्वसाधारणले बुझेको छैन। तर प्रश्न उठिसकेपछि नेतृत्व चाहे अदालतको होस्, चाहे सरकारको होस्, चाहे पार्टीको होस्,
नागरिक प्रति जवाफदेही हुनुपर्छ कि पर्दैन, प्रस्ट्याउनु पर्छ कि किन पर्दैन? प्रस्ट्याइरहेको छु मैले? प्रस्ट्याइन, आफ्नो ठाउँमा प्रस्ट्याइराखेको छ। कतिलाई चाहिँ बुझेर पनि बुझ पचाउनेहरूले चाहिँ त्यसलाई चाहिँ बुझ पचाइरहन्छन्। अब यस्तो प्राविधिक कुराहरू छन्, एउटा विज्ञ तहमा सरकारको विभिन्न सरकारको मान्छेहरू, त्यसैले त जनताले चाहिँ चुनेर पठाने उनीहरूलाई, तिनीहरूलाई चाहिँ एउटा विश्वास दिएर पठाएको हो नि। सबै कुरा जनताले अब चाहिँ के अरे फाइल लिएर त्यहाँबाट चाहिँ ए हो कि होइन यो चाहिँ गर्ने चाहिँ साध्य लाग्छ। एउटा ट्रस्टमा चल्छ, हामीले निर्वाचित गरेर पठाएका छौँ, विश्वास सुम्पेका छौँ, उनीहरूले यसलाई गम्भीरताका साथ लिन्छन् र निर्णय गर्छन्। त्यसमा हाम्रो भरोसा छ। त्यहाँ माथि फेरि चाहिँ ऊ छ, संसद छ, चुनेर पठाएको छ, त्यसमाथि के भने त्यहाँ छलफल होला। यो छलफल गरे भइगयो। यही चाहिँ एमसिसीको पनि त्यहाँ प्रस्ताव ल्याएर छलफल गर्दा हो। त्यहाँ केही छ भने त्यहाँ बहस गर्दा भयो नि। 2-3 दिन अगाडि मात्रै प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार चाह्यो भने 1 हप्तामै ढाल्न सक्छु भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। बाहिर के पनि चर्चा छ भने काङ्ग्रेस र एमालेको बीचमा भित्री रूपमा एमसिसी सहितको एउटा प्याकेजमा सहमति हुन खोज्दैछ भन्ने कुरा पनि छ। कहीँ कतै यसमा सत्यता छ, कनेक्सन छ केही? होइन, हेर्नुहोस्, त्यसमा चाहिँ सहमति त विपक्षी दलसँग, हामी यस्तो पार्टी होइन कि विपक्षी कोही पनि होइन, हामी सर्वेसर्वा हौँ भन्ने पार्टी नै होइन। संसदमा त विपक्षी सत्तापक्ष सबैले साझा राष्ट्रिय विषयहरूमा, मुद्दाहरूमा छलफल गर्नुपर्छ। विपक्षी दल प्रधानमन्त्री भेट्नुपर्छ, एक्सचेन्ज अफ आइडिया। जस्तो चाहिँ संसद बन्द भयो, संसद बन्द गरेर के फाइदा? त्यहाँ चर्चा पो गर्ने हो, बहस पो गर्ने हो, छलफल गर्ने हो। छलफलबाट सहमति भएन भने त्यहाँबाट चाहिँ सांसदहरूको चाहिँ अभिमतबाट पारित गर्ने हो। त्यो पद्धति हो नि। त्यही कुरा हामीले भनिराखेका छौँ। त्यस कारण यो राष्ट्रिय मुद्दाहरूमा त एउटा सहकार्य पक्ष, विपक्ष र सत्ताधारी दल हुनैपर्छ नि। तपाईँलाई मन परोस् नपरोस्। सत्तासँग कनेक्सन हुन सक्छ कि सक्दैन? अहिले त्यस्तो कुनै सम्भावना छैन। अब हेर्नुहोस्, आम निर्वाचन यो पुरै अवधि काटे त म त अझ पहिल्यै वैशाख जेठमै भयो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने। यहाँले त विगतमा भन्नु पनि भयो, मध्यावधि निर्वाचनको पक्षमा हुनुहुन्थ्यो। त्यो त अर्कै, त्यो छुट्टै सन्दर्भमा मैले के भनेको थिएँ भने त्यस बेलामा यस्तै गरेर सरकार यसरी जाने हो भने यो स्थिति आउन सक्छ भनेर भनेको थिएँ। आउन सक्छ भने माग गर्यो भनेर मलाई त्यो बेला तोडमोड गरियो, माग गरे होइन। यस्तो स्थिति आउन सक्छ भनेर मैले फोरकास्ट गरेको थिएँ। त्यही भयो भने मतलब अहिले चाहिँ के छ भने यो 1 वर्ष छ, अझ वैशाख जेठै इलेक्सन भए झन् राम्रो म देखिरहेको छु। त्यसलाई अर्ली इलेक्सन नि भन्नु पर्दैन, 5-6 महिना 4-5 महिना अगाडिलाई अर्ली इलेक्सन पनि होइन। त्यो गर्दा बेस हुन्छ। त्यो बाटोमा त्यस कारण त्यो बिचमा फेरि अर्कोसँग गठबन्धन यो त्यो भन्ने अर्थै छैन। अब निर्वाचनमा जाने हो नि। यही गठबन्धन जान्छ। अब गठबन्धन अब अर्ली इलेक्सनमा सबैले सहमति भयो भने सँगै जाला, होइन कसैले असहमति भयो भने र अब प्रधानमन्त्रीले अलिक चाँडै गरौँ भन्नु हो भने त्यो नहुनु पनि। पछिल्लो निर्वाचनमा प्रचण्डले धोका दियो भनेर यहाँहरूले ठाउँ ठाउँमा भन्नुहुन्थ्यो। यसपटकको विश्वसनीयता, त्यो गाँठो एकदम बलियो छ कि फेरि धोका खानुहुन्छ त्यहाँबाट? होइन, पहिला त अब हाम्रो एउटा चाहिँ सँगसँगै जाउँ भन्ने आशय थियो। उहाँहरूले अब त्यसो उहाँहरूलाई पनि म दोष दिन चाहन्न। त्यहाँ चाहिँ बढी फाइदा उहाँहरूले देख्नुभयो, जानु हो। यद्यपि एउटा जुन स्थानीय तहमा समझदारी बनाएको थियो, हामीले पनि उहाँहरूका उम्मेदवारहरूलाई समर्थन गऱ्यौँ। त्यस्तै गरेर चाहिँ पछिसम्म जाला भन्ने लागेको थियो। गएन। अब त्यो बारेमा धेरै चाहिँ चर्चा बहस गरेर के अर्थ छैन। आगामी दिनपट्टि फोकस गर्ने हो। एक्लै नेपाली काङ्ग्रेसले अब बहुमत ल्याउने बाटोमा जानुपर्छ। काम गरेछ काङ्ग्रेसले बहुमत ल्याउन सक्ने गरी? एकदम काम गरेछ। हामीले काम गर्दा गर्दै नै हामी कस्तो उसमा छौँ भने गाउँघरमा भन्छन् बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हाम्रो चाहिँ चामल नबिक्या जस्तो, अर्को पिठो होइन कुहिया पिठो पनि बिकिरहेछ। पिठो मात्रै होइन, पिठो त राम्रै चिज, कुहिया पिठो पनि बिक्ने, हाम्रो चाहिँ शुद्ध लोकल चामल पनि नबिक्ने। किनभने हामीलाई के लाग्छ गरिहालेको छ, आफै जनताले त आफै बुझ्नु पऱ्यो नि, हामीले गरिदिएको छ नि। अब अर्कैले मैले गरे हो भनेर चाहिँ दौडिसक्छ। अब भन्दा आज भन्यो भोलि भन्यो, उनीहरूले त हो कि जस्तै पारिदिन्छ। हामी त्यसमा चाहिँ बरु एकअर्कालाई आलोचना गर्नु बढी चाहिँ उत्सुक हुने। अब आफ्नो सरकारले गरे मलाई
मनपर्ने मन्त्री होस् नहोस्, प्रधानमन्त्री होस् नहोस्, पार्टीको हो नि, यो त पार्टीले गरे हो नि, व्यक्तिले गरे हो थोडा भनेर त्यसको डिफेन्ड नगर्ने हामी। काङ्ग्रेसमा त्यो समस्या छ, त्यो विकनेस, त्यो कमजोरी मैले स्वीकार गरेँ नि। यो कमजोरीमा सुधार गरेको दिन नेपाली काङ्ग्रेसले हामी जित्छौँ कि जित्दैनौँ भनेर दुविधा राख्नै पर्दैन। अलिकति पार्टी महाधिवेशनमा पनि केन्द्रित गर्न खोजे। यहाँले महामन्त्रीमा दाबी गरिराख्नु भएको छ आगामी महाधिवेशनमा, तर अर्को पक्षले देउबा नेतृत्वकै कारण काङ्ग्रेस इतिहासमै कमजोर असफल भयो भनेर बारम्बार घोषणा गरिराखेको छ। यही देउबा नेतृत्वकै प्यानलबाट यहाँ महामन्त्रीमा उठ्दै हुनुहुन्छ। यहाँ देउबा सहित यहाँहरूलाई काङ्ग्रेसमा फेरि नेतृत्व दियो भने काङ्ग्रेस अझै ओह्रालो लाग्छ भन्ने कुरा छ। यहाँहरू चाहिँ अब काङ्ग्रेसलाई कसरी अगाडि बढाउने पक्षमा हुनुहुन्छ, त्यो कुरा सही हुन्छ या यहाँहरूसँग अरू केही भिजन छ? अब यो वास्तवमा त्यो चाहिँ प्रचार, यो चाहिँ अधिवेशन लागेको हुन्छ नि, चुनाव लागेको हुन्छ नि, चुनाव लागेपछि अलि बढाइ चढाइ प्रचार गरिन्छ, त्यस्तो खाले अभिव्यक्ति हो। म यद्यपि सबै नेताहरूलाई सम्मान गर्छु, म त्यही खाले चाहिँ फेरि गाली गलौजमा म उत्रिन चाहन्न, तर त्यसमा कुनै सत्यता छैन। 64 सालमा हाम्रो कुन स्थिति पुग्यो? हाम्रो स्थिति अहिले त हामी त दोस्रो, अब हाम्रो के अरे समानुपातिको भोट सेयर त एमाले र हाम्रो बराबरै हो नि, समानुपातिक हाराहारीमा छ भनेपछि त भोट त जनताले दिएको भोटमा त हामी चाहिँ कुनै पनि पछि पर्या हो। 36% भोट हामीले चाहिँ प्रत्यक्षमा 36% भोट पाएको। हाम्रो इतिहासमै सबभन्दा ज्यादा भोट पाए पनि 38% हो भनेपछि धेरै देउबाको नेतृत्वमा के ख्वातखुत्तै भयो? होइन। 64 सालमा त हामी त 22-23%मा झरेको थियो भोट प्रतिशत, झरेको थियो। अब त्यो बेला चाहिँ काङ्ग्रेस केही भएको थिएन, त्यो बेला चाहिँ राम्रो थियो, अचानक अहिले चाहिँ खत्तम भयो भन्न मिल्छ? कम्युनिस्ट पार्टी मिले, दुईटा भोट जोडियो, हाम्रो एक्लै रह्यो, त्यसकारण हामी हार्यौँ। तर हामीले उनीहरू मिले पनि त्यसलाई नाग्ने गरेर भोट लिनु पर्यो भनेर जनतामा जाने एउटा चाहिँ सामूहिक प्रयासमा पो हामी लाग्नु पर्यो। गाली गलौज, अर्कोलाई तल देखाउने, अर्कोलाई तल देखाउने हामी भूमिकामा बस्ने कि होइन? काङ्ग्रेसको सम्भावना छ हामी एकीकृत भएर चाहिँ जाउँ। कम्युनिस्टहरू जसरी एकअर्कालाई चाहिँ गाली गलौज गरेर बहुमत ल्याएर पनि झरे, त्यसबाट पाठ सिकौँ। हामी को व्यक्ति को तल होला, को माथि होला, को चुन्नेला, को नचुन्नेला, को सभापति होला, को महामन्त्री होला, त्यो छाडेर पार्टी जिताउने, एकीकृत भएर लागु। त्यतातिर पो सम्पूर्ण हाम्रो पार्टीको नेताहरू केन्द्रित हुनु पर्यो आफूलाई। कसलाई निचा देखाएर पार्टी कमजोर भएर मेरो मात्रै उचाइ बढ्छ कहीँ? पार्टीको सँगसँगै अनि मेरो उचाइ बढ्नु पर्यो नि। कतिपयको मानसिकता के छ भने आफू केन्द्रित प्रचार गर्ने, आफू केन्द्रित प्रचार गर्नलाई अर्कोलाई खसाल्ने, त्यो भनेको चाहिँ आत्मघाती हो। त्यसले पार्टी कमजोर हुन्छ। पार्टी कमजोर भयो भने जतिसुकै मैले व्यक्तिगत आफूलाई प्रमोसन गर्न खोजौँ, म चाहिँ ठुलो हुन सक्दैन। अब यहाँहरूको जुन दाबी छ त्यो काङ्ग्रेसलाई कस्तो काङ्ग्रेस बनाउनका लागि हो त्यो भनिदिनुहोस् न, केही न केही एजेन्डा त होला। काङ्ग्रेस चाहिँ एउटा रूपान्तरणको मुद्दा यसले बोकेको छ। यो समावेशीको मुद्दा काङ्ग्रेसले नै हिजो अगाडि सार्या हो। जुन बिपी कोइरालाले भिजन देख्नु भएको थियो, समृद्धि सिर्जना गर्ने र समृद्धिको पहुँच आम जनतालाई पुर्याउने लोकतान्त्रिक फाउन्डेसनको आधार हो। त्यो नै लोकतान्त्रिक डेमोक्रेटिक सोसलिजम हो। त्यसको लागि हामी कर्तव्यनिष्ठ भएर आफ्नो जिम्मेवारीप्रति उच्च सतर्कताका साथ हामी क्रियाशील हौँ। नेपाली काङ्ग्रेस पार्टीलाई आधुनिक पार्टी बनाऊ। यो चाहिँ नयाँ टेक्नोलोजी आइरहेछ, इन्फर्मेसन टेक्नोलोजी आयो, यो चाहिँ प्रचारको चाहिँ युग छ। काम गरेर मात्रै हुँदैन, प्रचार संयन्त्रलाई चाहिँ सशक्त चुस्त दुरुस्त पारौँ। हाम्रो पार्टीको क्याडर बेस छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ आइडियोलोजी, हाम्रो इतिहास, हामीले गर्ने कामका प्रति चाहिँ उच्च प्रशिक्षित गरौँ। नियमित प्रशिक्षणको एउटा उसमा चाहिँ फ्रेमवर्कभित्र चाहिँ सम्पूर्ण कार्यकर्तालाई ल्याउँ, सुसूचित गरौँ, सो द्याट दे नो कि उनीहरूलाई कि हामीले के भन्नुपर्छ, के कुरा पार्टीको चाहिँ लाइन हो, त्यो कुरा चाहिँ जनतामा तत्काल पुगोस्। र पार्टी पङ्क्ति जो काम गरिरहेछ ग्रासरुटमा, त्यसको मूल्याङ्कन पद्धति हाम्रो कमजोर छ। हामीले चाहिँ अब नेतृत्वमा आएको भएर यही नै होला
भनेर त्यसलाई पिकअप गर्ने चाहिँ प्रचलन छ। यसलाई चाहिँ त्यो उसको कसले कसरी काम गरिरहेछ, कति योगदान पुर्याइराखेको छ, त्यसको यथेष्ट रेकर्ड सिस्टमलाई हामीले विकसित गर्नु पर्यो। युवा पङ्क्ति महिलाहरू 1/3 महिलाको चाहिँ अहिले चाहिँ हामी लिडरसिपमा ल्याइरहेछौँ। महिलालाई बढीभन्दा बढी चाहिँ हामीले मन्त्री परिषदमा त बढीभन्दा बढी पठाउनु भएको छैन। पार्टीको केन्द्रीय कार्य समितिमा 33% संविधान जारी गर्ने मुख्य श्रेय कांग्रेसले लिन्छ। पार्टीको केन्द्रीय कार्य समितिमा 33% छैन। अब हुँदैछ समावेशिताको कुरा प्र्याक्टिकल पाटो हेर्नुहोस्, अहिलेबाट हुँदैछ नि त। यो अधिवेशनबाट त वडादेखि केन्द्रसम्म 33%। हाम्रो अहिले चाहिँ अब 57 जना त केन्द्रीय सदस्य हुन्छ, 167 जनाको केन्द्रीय समिति, कम्तीमा पनि 57 जना केन्द्रीय सदस्य हुँदैछ। त्यसकारण यो कुरा जुन चाहिँ हामी गरिराखेका छौँ, यी कुराहरूलाई जनतामा पुर्याउने संयन्त्र पनि मजबुत हुनु पर्यो, रेकर्ड सिस्टम पनि मजबुत हुनु पर्यो। समसामयिक जुन चाहिँ इभल्भ भइरहेछ, फास्ट चेन्जिङ छ अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, तत्कालै केही इमर्जिङ इस्युहरू छन्, त्यसलाई तत्काल एउटा थिङ्क ट्याङ्क, हाम्रो पार्टीको बलियो थिङ्क ट्याङ्क हुनु पर्यो, इन्ट्रिगल पार्ट अफ द पार्टी हुनु पर्यो। त्यसले तत्कालै त्यसलाई चाहिँ मूल्याङ्कन गरिराखे, त्यसलाई तत्कालै नयाँ विषयमा चाहिँ आफ्नो चाहिँ दृष्टिकोणहरू तयार पारिराखे। यी समग्र कुरामा चाहिँ व्यापक सुधारको चाहिँ पार्टीमा आवश्यकता छ। म चाहिँ त्यो नेतृत्वमा जाँदा यसको चाहिँ म लिड गर्छु। एउटा आरोप के छ भने कांग्रेसभित्र निष्ठावान नेताहरू कुनामा थन्किनु पर्ने अवस्था आयो। व्यापारी पैसावाला जसले टिकट किन्न सक्छ, जसले पद किन्न सक्छ, उहाँहरूको हालिमुहाली भयो भन्ने छ। नेतृत्वलाई पनि यो दोष छ। अब यसमा चाहिँ त्यो एकदमै त्यसलाई चाहिँ अलिक बढाइ चढाइ प्रस्तुत गरिएको छ। हाम्रो पार्टी चाहिँ हरेक वर्ग समूहको पार्टी हो। त्यहाँ चाहिँ व्यवसायमा गर्ने, हामी चाहिँ व्यवसायले नगर्ने, कामै नगर्ने को पार्टी त होइन। यहाँ हरेक वर्ग समूहको प्रतिनिधित्व हुन्छ। कुनै व्यवसायिक एउटा चाहिँ व्यक्ति चाहिँ प्रतिनिधित्व गर्यो भने त्यसको पछाडि सब यो व्यवसायिकै भइसक्यो। अब यत्रो चाहिँ मन्त्रीहरू छ, यत्रो चाहिँ सांसदहरू छ, एकजना चाहिँ व्यवसायिक पृष्ठभूमिको कोही जिम्मेवारीमा आउने बित्तिकै जम्मै लगिसक्यो भन्नु पनि त्यो अतिशयोक्तिपूर्ण चाहिँ अभिव्यक्ति हो। कामबाट मूल्याङ्कन गर्नु पर्यो। हरेक पृष्ठभूमिका नागरिकहरू यो पार्टीमा सामेल हुने अधिकार छ, नेतृत्वमा पुग्ने उनीहरूलाई अधिकार छ। तर हामीले गर्ने हेर्ने के हो भने उसलाई दिएको जिम्मेवारी उसले चाहिँ निष्ठापूर्ण गरे कि गरेन। जस्तो चाहिँ हाम्रो स्वास्थ्य राज्य मन्त्रीको कुरामा चाहिँ तपाईँले उहाँले जिम्मेवारी लिँदा त उहाँले चाहिँ कर्तव्यनिष्ठपूर्ण तरिकाबाट सबभन्दा एउटा सफल काम यो सरकारको भन्दा चाहिँ यो खोपको ड्राइभलाई पनि त मानेको छ नि। त्यस कारण हामीले यत्तिकै एउटा चाहिँ कन्क्लुजनमा पुगिहाल्ने अनि आलोचना गरिहाल्ने, नेगेटिभ माइन्डसेटबाट चाहिँ हामी सुरुवात गर्ने, पोजिटिभबाट सुरुवात नै नगर्ने, नेगेटिभबाट चाहिँ सुरुवात गरिहाल्ने हाम्रो जुन मानसिकता छ। त्यसकारण हरेकको कामबाट अनि त्यसपछि टिप्पणी गर्ने त्यो जरुरी छ। अन्त्यमा छ एउटा जनतासँग जोडिएको प्रश्न गरे। हुन त यहाँले भन्नुभयो कि कांग्रेस धेरै गर्छ, कम बोल्छ, प्रचार गर्न सक्दैन, त्यसकारणले कांग्रेस पछि छ भनेर। तर जनताको भान्सा अत्यन्तै महँगो बनेको छ। मेरो साधारण प्रश्न हो, प्रति लिटर खाने तेलमा एकैचोटि 100 भन्दा बढी रुपैयाँ मूल्य वृद्धि भयो। कामदारको मूल्य वृद्धि भएको छैन, पारिश्रमिक वृद्धि भएको छैन। जनताको कमाई इन्कमलाई त्यो आधार मानेर मूल्य वृद्धि हुनुपर्ने, यो हचुवाको भरमा जे पायो त्यही मनलाग्दो मूल्य बढ्या छ, तर सरकारले हेरेको छैन। किन होला? होइन, यस्तो हाम्रो एउटा त यो चाहिँ स्टेट नै, राज्य समिति यति कमजोर, छिनछिनमा सरुवा छ। 2 महिना 3 महिना ओलीजीको पालामा त दक्षताको त पुरै तिलान। देउगाज्यूका पालामा राम्रो गरौँ न त यसपालि। त्यही त मैले भने अहिले चाहिँ निर्णय अलि समय भएन भने गुनासो छ। त्यो बेला यस्तो यस्तो निर्णय कि गर्नै नहुने निर्णयहरू त्यो छ। त्यसकारण निर्णय प्रक्रियालाई फास्ट गर्नुपर्छ र यो हाम्रो प्रशासन तर्फमा चुस्त दुरुस्त दक्षताको आधारमा रिवार्ड एन्ड पनिसमेन्ट, कामका आधारमा रिवार्ड एन्ड पनिसमेन्ट, त्यो चाहिँ सिस्टमलाई लागू गर्नुपर्छ र यो हाम्रो अनुगमन प्रणालीलाई चाहिँ चुस्त दुरुस्त पार्नुपर्छ। अननेचुरल अप्राकृतिक किसिमबाट कहीँ भाव बढिरहेको छ भने त्यसलाई चाहिँ रोक्नु पर्यो। र जहाँसम्म यो पेट्रोलियम पदार्थ चाहिँ अन्तर्राष्ट्रिय नै समस्या छ। अहिले व्यापक रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, त्यसको प्रभाव यहाँ परेको छ। तर त्यसको नाउँमा जति बढाएको छ त्योभन्दा बढी
बढ्ने प्रवृत्ति कहीँ छ भने त्यसलाई चेक पनि गर्नु पर्यो र सरकारले कहाँ चाहिँ मद्दत गर्नु पर्यो त्यहाँ पनि गर्नु पर्यो। हुन त सबैले धेरै नै काम गर्यौँ भनेर यहाँहरूको आफ्नै दाबी हुन्छ, फलानुले काम गरेन भनेर। तिहार आउन अब 1 हप्ता मात्रै बाँकी छ। लगभग 50,000 माला सयपत्री फुलको आयात गरिँदै रहेछ। अर्बौँको भाइ मसला भियतनामदेखि थाइल्यान्ड हुँदै भारतबाट आउँदो रहेछ। भाइटिकामा हामीले सगुनमा दिने, उपहारमा दिने भनेपछि हामीले यति धेरै के काम गरेछौँ त यत्रो कृषि प्रधान देशमा फुलमा पनि आत्मनिर्भर हुन नसक्ने गरी। काङ्ग्रेस वा कम्युनिस्ट जसको कुरा गरे पनि हामीले अब हाम्रो पोलिसीले के फोकस गर्नुपर्छ भने हामी कति एक्सपोर्ट गर्न सक्छौँ भन्दा पनि कति चाहिँ हाम्रै आवश्यकताहरू जुन चाहिँ सामान्य ठुलो टेक्नोलोजीको ठुलो कुरा पनि होइन, टेक्नोलोजीको अब ठुलो हाई टेक्नोलोजी हामीले सक्दैनौँ, किन्नै पर्यो भने फुल उमार्न धेरै चाहिदैन। हाम्रो फोकस के गर्नुपर्छ भने अब हाम्रो जुन ट्रेड ग्याप यत्रो ठुलो छ, हरेक चिज चाहिँ हामी चाहिँ आयात गर्छौँ, सानो सानोभन्दा चिज जहाँ चाहिँ ठुलो टेक्नोलोजीको नि आवश्यकता छैन, यहीँका मान्छेहरूले चाहिँ सामान्य ज्ञानबाट ती कुराहरू गर्न सक्छन्, त्यसलाई चाहिँ प्रमोट गर्ने र चाहिँ इम्पोर्ट चाहिँ सब्स्टिट्युसन, त्यो के अरे यो इम्पोर्ट चाहिँ कम गर्ने पोलिसीमा जानुपर्छ। हामीले अब ग्रिन इकोनोमी हाम्रो चाहिँ अब हाइड्रो पावर उत्पादन, अहिले त उत्पादन नै अब यहाँ खपत हुन्न भनेर रोकिरह भन्ने मैले चाहिँ सुनिरहेको छु। यो चाहिँ उत्पादन हुन दिनु पर्यो, रोक्ने होइन। त्यसको सट्टा के गर्नु पर्यो भने बरु पेट्रोलियम पदार्थको सट्टा अब चाहिँ ग्रिन इकोनोमीमा संसार गइराखेको छ, टेक्नोलोजी चेन्ज भइसक्यो, इलेक्ट्रिक कारहरू नै अब चाहिँ पेट्रोलियम कार बराबरकै मूल्यमा आउन थालिसक्यो। 8-10 वर्षमा त यो कम्पिटिटिभ हुन्छ। त्यसो हुनाले हामीले चाहिँ 15-20 वर्षको प्लान गरेर यति वर्षमा हामी टोटल्ली पेट्रोलियम पदार्थबाट मुक्त गर्छौँ, हाम्रो चाहिँ ट्रान्सपोर्टेसन सिस्टमलाई इलेक्ट्रिक सिस्टममा लान्छौँ, हाम्रो कुकिङ घर घरमा चाहिँ हामी चाहिँ इलेक्ट्रिकबाट गराउँछौँ र त्यहाँबाट हाम्रो चाहिँ विद्युत चाहिँ कन्जम्सन बढाउँछौँ भन्ने रणनीतिमा जानु पर्यो नि। अहिले चाहिँ अब लाइसेन्स नै रोकेर यो चाहिँ उनै गरेर अब हाम्रो चाहिँ यो बर्खा मासमा चाहिँ बढी उत्पादन हुन्छ, खेर जान्छ। राजनीति अर्थ राजनीति हुन सकेका छैन कि पुरा राजनीति मात्रै भयो, जनतासँग कहिले जोडिने त हामी? एकदम त्यही त। यसमा यो चाहिँ गाडी चल्या जस्तो के, गाडी चल्दा अब यो ब्रेक मात्रै ठिक भएर पनि भएन, त्यो चाहिँ व्हिल मात्रै के अरे टायर मात्रै ठिक भएर भएन, सबै त्यो पार्ट पुर्जा सँगसँगै जसको जे जिम्मेवारी छ सँगसँगै गऱ्यो भने मात्रै त्यो गाडी चाहिँ राइट ठाउँमा पुग्छ होइन। अब एउटा मात्रै बिग्रियो भने पनि अरू ठिक, म त ठिक छु भनेर मैले दाबी गरेर मात्रै मैले ठिक गर्न कोसिस गर्ने भने पनि इट इज नट गोइङ टु बी राइट अनलेस सबै हाम्रो चाहिँ संयन्त्रहरूले दिस इज आवर मिसन, दिस इज आवर भिजन, दिस इज आवर ड्युटी भन्ने मनसायका साथ हामी चाहिँ एक मन एक कर्मका साथ हामीले काम गर्ने हो भने काम गर्नु पर्यो। अनि गफ मात्रै उठाएको छ कार्यालय। अब यस्तो हामी त गफमै रमाउने जनता पनि सोझा सरल नेपालीहरू सहजै विश्वास गजबसँग भन्ने कस्तो मजासँग कुरो मिलाएर भने गर्छ है क्या अहिले त भनेर विश्वास गरिहाल्ने के। त्यसकारण अब हामी काम हेर्छौँ, हामी चाहिँ कुरामा विश्वास गर्दैनौँ भन्नु जनताले पनि त्यो कुरो हामी कामबाट हेर्ने हो, कुराबाट हामी विश्वास गर्दैनौँ भन्ने जबसम्म गर्दैनौँ, कुरामा विश्वास गर्ने, मक्ख पर्ने अनि चिटेट हुने, आफूलाई नै के अरे ठग्न चाहिँ दिने, त्योबाट मुक्त हुनुपर्छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। वर्तमान सरकार समक्ष तेर्सिएको सबैभन्दा पेचिलो विषय एमसीसी पास हुन्छ कि हुँदैन भन्ने प्रसङ्ग, नेपाल भारतको सम्बन्ध सुधारका लागि काङ्ग्रेसले पहल थालेको छ भनेर काङ्ग्रेस नेताहरूको भारत भ्रमण भइराखेको विषय, यो सरकारले भर्खरै मात्र 100 दिन पुरा गरेको छ। यो 100 दिनको अवधिमा सरकारको काम कारबाहीप्रति जनताका असन्तुष्टिका विषय र सरकारका उपलब्धिका विषय साथसाथै काङ्ग्रेस 14औं महाधिवेशनको सङ्घारमा रहेका कारणले काङ्ग्रेसको आगामी महाधिवेशन र त्यसबाट आउने नेतृत्वसँग भएका एजेन्डा, उहाँहरूका दाबीका विषयमा आज विशेषतः खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्यौं। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग, उहाँसँगै खरो प्रश्नबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।